तरकारी बजार डुबानो परेको कारणले गर्दाखेरि लाखौँको तरकारीहरूको क्षति भएको छ र यहाँ दुईवटा गाडी पल्टिएको अवस्थामा छ दर्शकवृन्दहरू। त्यति मात्र नभएर यहाँ बाढीको कारणले गर्दाखेरि एकजना व्यक्तिको मृत्यु भएको भन्ने खबर पनि आएको छ। बिहान आएपछि सबै डुबेथ्यो क्या त्यो? हजुर। अनि त्यो ट्रान्सपोर्ट सबै डुबेछ क्या त्यो? धेरै नोक्सान भएछ, धेरै नोक्सान भएको छ है। भएपछि तरकारी बजारमा सबै डुबेथ्यो क्या त्यो? यतापट्टि लास पनि भेटिएको हो। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 23X18 नम्बरको यो मिनी ट्रक यहाँ पल्टिएको अवस्थामा छ बाढीको कारणले गर्दाखेरि। दर्शकवृन्दहरू, गाडी त्यो पोल्नेर राखिरहेको थियो अनि गाडी एकासि बाढी आएर चाहिँ यस्तो भएको हो कि पानी पर्दाको समयमा पनि गाडीभित्रै सुतिरहनु भएको थियो? गाडीमा सुतिरहेको थियो, गाडीमा सुतिराख्दाखेरि पनि मेरो गाडी पनि डुबाउन लागिसकेको थियो। म सुत्दा मैले थाहा पाइनँ अनि पछि अरू मान्छे आएर उठाइसकेपछि म उठेर चाहिँ गाडीहरू हटाएको हो क्या। मेरो गाडी हटाइसकेपछि म यहाँ अर्को गाडी निकाल्न आउँदाखेरि बाढी चाहिँ उहाँ भित्तामा पुगिसकेको थियो अनि यो गाडीहरू हटाउन सकिएन। अन्त दर्शक महानुभावहरू, क्रेनको सहायताले पल्टिएको मिनी ट्रक अहिले उठाइएको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। र अहिले पनि यो यहाँनिर सफाई गर्ने काम त भइरहेको छ, तर यहाँ यस्तो यो जलमग्न अवस्था छ दर्शकवृन्दहरू। पुरै एकैछिनमा डुबान भयो, पुरै 10-15 मिनटको ग्यापमै सबै डुबान भयो। कति माथिसम्म आएको थियो पानी? लगभग यहाँसम्म त्यहाँ थियो, त्यहाँसम्म आएको थियो। सबै बगाएरै लग्यो? सबै बगाएरै लग्यो। अब राति आएको पानी अब कसले थाम्ने? सबै घरमै भन्ने हुन्छ। यो अहिले यहाँको यो निकै नै दर्दनाको अवस्था, निकै नै बिजोको अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। बारीको कारणले गर्दाखेरि यहाँ धेरै नै व्यापारीहरूको तरकारीहरूको क्षति भएको छ, नोक्सान भएको छ तरकारीहरू। चान्चुङ्गे बजारमा 1 करोडभन्दा तलको क्षति पुगेको छैन, त्यति सबैको सबैको गर्दा 1 करोडभन्दा तलको क्षति छैन। 1 करोड यो मुखबाट आएको पानीको भित्ता यहाँसम्म छ, बाढीको छरको यो सबै यो तल होली भएर गइरहेछ। यो त डाँडो उच्चा छ, अझ अलि माथि ठाउँ पनि छ, तल अझ गहिरोमा झन् क्षति छ। कसैको त अब फ्रिज छैनन्। तपाईँ आउँदाखेरि यहाँ जलमग्न भइसकेको थियो? हामी आउनु नसकेर माथिबाटै फर्केँ। माथिबाटै फर्किनु भयो? माथि सडकबाटै फर्केँ। पहिलो कुरो हिल सर्न नसक्ने भयो, अर्को कुरो चाहिँ अब करोडौँको क्षति भएको। लगभग सबैको गर्दाखेरि यहाँ करोडको क्षति भयो, लगभग करोडको क्षति भएको छ। धेरै क्षति सबै, त्यसमा हिलो पानी माटोले सबै पोरेर सबै, कति बोरा प्याज बोकाएर लग्यो, कति बोरा आलु बोकाएर लग्यो बाढीमा। हामी कुनै पनि कमी छैन, हामी सबै गर्नु काम गरेर र रह्यो कुरो के त होला। हामीलाई दुःख पठाउँदा यी सबै चिजले हामीलाई पनि त हेर्नु पर्यो। हामीले चाहिँ तपाईँलाई के कस्तो सहयोग गर्नुपर्ने, तपाईँलाई कम्पन्सेसनको लागि के गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ आवश्यक निकायसँग, आवश्यक सम्बन्धित संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्न चाहिँ हामी काठमाडौँ महानगरपालिका तयार छौँ। हामीहरूले खर्च गरेर, हामीहरूले म्यान पावर लगाएर, हामीहरूले हाम्रो तर्फबाट चाहिँ जति स्रोत साधन जुटाउँदा पनि सम्भावना नभएको र आजको दिनमा सूर्य कमलले पनि त्यति सुनवाई नगर्न खोजेका कारणले गर्दा हामी यो सबै व्यवसायहरू चाहिँ उपस्थिति भएर वडा अध्यक्षसँग हामी कुरा गर्न आएको। हामीले आजको स्थिति अनुसार चाहिँ 24 घन्टाभित्र चाहिँ बजार पुनः सञ्चालन आउने अवस्था हाम्रो तर्फबाट देखेको छैन, तर हामीहरूलाई 24 घन्टाभित्र चाहिँ बजार पुनः सञ्चालन गर्ने चाहिँ वातावरण चाहिँ हजुरहरूले मिलाइदिनु भयो भने हामी आभारी हुनेछौँ। तपाईँहरूको सर्वोच्च सहयोग चाहिन्छ होइन, सबैजना मिलेर गरौँ। मैले काठमाडौँ महानगरपालिका वातावरण विभागलाई अघि पनि भने, अब पनि फेरि फोन गर्छु। सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आदर दर्शक महानुभावहरूतिर भने हामी काठमाडौँको बल्खु एरियामा आइपुगेका छौँ। दर्शकवृन्दहरू, गत रातिको भारी वर्षाको कारणले गर्दाखेरि यहाँ बल्खु खोला यो निकै नै ठुलो रूपमा उर्लिएर आएको छ र रातभरको वर्षाको कारणले गर्दाखेरि यो ठाउँमा धेरै नै क्षति भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रातभरको पानीले गर्दाखेरि बाढी आएको छ र बाढीले गर्दाखेरि बल्खु क्षेत्र डुबानमा पर्यो र डुबानमा पर्नको कारणले गर्दाखेरि बल्खु कृषि तथा तरकारी बजारभित्रका तरकारी पसलहरू मा बाढी छिरेको कारणले गर्दाखेरि, तरकारी बजार डुबानु परेको कारणले गर्दाखेरि लाखौँको तरकारीहरूको क्षति भएको छ र यहाँ दुईवटा गाडी पल्टिएको अवस्थामा छ दर्शकवृन्दहरू। त्यति मात्र नभएर यहाँ बाढीको कारणले गर्दाखेरि एकजना व्यक्तिको मृत्यु भएको भन्ने खबर पनि आएको छ, मानवीय क्षति पनि यहाँ भएको छ, धनजनको क्षति पनि भएको छ बाढीको कारणले गर्दाखेरि। दर्शकवृन्दहरू, यो भिडियो सामग्री हामी तपाईँहरूलाई काठमाडौँको बल्खु एरियाबाट देखाइरहेका छौँ र यहाँनिर के भएको हो भन्ने कुराको हामी थप जानकारी लिन खोजिरहेका छौँ र यहाँका प्रत्यक्षदर्शी भनौँ अथवा यहाँका व्यक्तिहरूसँगको कुराकानी पनि हामी तपाईँहरूमा देखाउने नै छौँ। द हजुरको नाम भनिदिनुहोस् न। मेरो प्रमोद तिवारी। प्रमोद तिवारी, तपाईँ बिहानदेखि नै यहीँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? म यहाँ कवाडी काम गर्छु। कवाडी काम गर्नुहुन्छ भनेपछि यहाँ के भएको थियो बिहान? तपाईँले यहाँ के देख्नुभयो? कति बजीदेखि? बिहान आएपछि सबै डुबेथ्यो क्या त्यो? हजुर। अनि त्यो ट्रान्सपोर्ट सबै डुबेछ क्या त्यो? धेरै नोक्सान भएछ, धेरै नोक्सान भएको छ है। तरकारी बजारमा सबै डुबेथ्यो क्या त्यो?
तरकारी बजार पनि पूर्ण रूपले डुबेको थियो, त्यो किराना पसल छ तलको पुरै डुबेको थियो, धेरै क्षति भएछ के त्यो? धेरै क्षति भएको छ। तपाईँ चाहिँ यतै यतै वरिपरि बस्नुहुन्छ कि? तपाईँहरूकोतिर त्यस्तो केही क्षति भएको छ कि छैन? छैन छैन। यहाँ मानवीय क्षति पनि भएको छ भन्ने कुरा आयो, एउटा लास पनि भेटेको थियो अरे, लास मिलेछ क्या बाढी यतापट्टि लास पनि भेटिएको हो। आदरणीय दर्शक महानुभावहरू, रातभरको भारी वर्षाको कारणले गर्दाखेरि बल्खु खोला बढेर यानि कि बाढी आएर यहाँको तरकारी बजारमा यानि कि तरकारी बल्खु कृषि तथा तरकारी बजारभित्र पनि बाढी पसेको थियो। र बिहान सुन्नमा आए अनुसार यो धेरै नै यो जुन अहिले हामीले देखेका छौँ यो निकै नै पानी घटिसकेको अवस्था हो र योभन्दा चाहिँ धेरै माथिसम्म चाहिँ पानी आएको थियो, बाढी आएको थियो भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। र यहाँ धेरै मात्रामा धनजनको क्षति भएको छ भने एकजनाको शव पनि भेटिएको कुरा यहाँ आएको छ दर्शकवृन्द। हामीले तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ काठमाडौँको बल्खु एरियाबाट। हजुरको नाम भनिदिनुहोस् न। रामकृष्ण खड्गी। हजुर यतैको हुनुहुन्छ? यहाँको स्थानीय बल्खु डाँडामा बस यतै बस्नुहुन्छ भनेपछि यहाँ भएको यो बाढीको विषयमा तपाईँलाई जानकारी छ? जानकारी छ। के थियो, रातभरि पानी परेको थियो यता? रातभरि पानी पऱ्यो, रातभरि पानी परेको थियो, त्यस कारण रातभरि डाँडा पानी परेको परिरह्यो। हजुर। अनि बिस्तारै खोलाहरू बढ्यो। हजुर। बढेपछि यहाँ चाहिँ सुकुम्बासीमा अनि भित्रभित्र बस्ती बस्तीहरूमा पनि धान गोडाममा त्यो गोडाम गोडाममा पनि अहिले चाहिँ ठुलो क्षति गरिरहेको छ। गोडाम गोडामभित्र पनि पानी पसिरहेको छ, कुलेश्वर गोडाममा। हजुर। अनि घर घरभित्रभित्र पनि पानी परिरहेको छ, पानी पसिरहेको छ। यसरी दर्शक महानुभावहरू, बल्खु खोला निकै नै उर्लिएर आएको छ, यहाँ बाढी आएको छ दर्शकवृन्दहरू। अहिले हामीले यो जति देखिरहेका छौँ यति मात्र होइन, योभन्दा पनि धेरै नै यो यहाँनिर योभन्दा पनि धेरै नै माथि चाहिँ बाढी आएको थियो र यो पुरा यो क्षेत्र चाहिँ डुबानमा रहेको थियो भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र यो त निकै नै घटेको कुरा यहाँहरू बताइरहनु भएको छ। बाढीको कारणले गर्दाखेरि यहाँ धेरै नै क्षति भएको छ दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। एउटा यहाँ दुईवटा यहाँ मिनी ट्रकहरू पल्टिएको अवस्था छ। र यसरी मानिसहरू बस्ने ठाउँभित्र र विशेष गरी बल्खु कृषि तथा तरकारी बजारभित्र बाढी छिरेको कारणले गर्दाखेरि यहाँ लाखौँको मात्रामा धनजनको क्षति भएको अवस्था छ। र यहाँ अहिले यसरी दुईवटा ट्रकहरू यहाँ दुईवटा मिनी ट्रकहरू यसरी पल्टिएको अब तपाईँ हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ 23X31 नम्बरको यो मिनी ट्रक यहाँ पल्टिएको अवस्थामा छ बाढीको कारणले गर्दाखेरि दर्शकवृन्दहरू। र त्यति मात्र नभएर यहाँ धेरैको धनजनको क्षति भएको छ, तरकारी बजारभित्र बाढी छिरेको छ, त्यसै गरी अन्य धेरै सवारी साधनहरू पनि यहाँ बिग्रिएको अवस्थामा छ बाढीको कारणले गर्दाखेरि। यति मात्र नभएर यो ठाउँमा एकजनाको शव पनि भेटिएको जानकारी हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू। रातभरको भारी वर्षाको कारणले गर्दाखेरि उर्लिएको यो भेलले यो बाढीले यहाँ धेरै नै धनजनको क्षति भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो गाडी यहाँ पल्टिएको मिनी ट्रक यहाँ पल्टिएको देख्न सक्छौँ दर्शकवृन्दहरू। 23X1958 नम्बरको मिनी ट्रक हो यो। दाइको नाम भन्नुहोस् त। तपाईँ बिहानैदेखि यहीँ हुनुहुन्छ? बिहानैदेखि भन्दा मैले मेरो गाडीमा सुतिरहेको थिएँ कि। राति नै गाडीमा सुतिरहनु भएको थियो? हजुर। बाढी आउँदाखेरि तपाईँ गाडी चलाउनुहुन्छ? हजुर, गाडी नै चलाउँछु। अनि गाडी चाहिँ उयो पोल्नेर राखिरहेको थियो, अनि गाडी एक्कासी बाढी आएर चाहिँ यस्तो भएको हो कि। एक्कासी बाढी आएको कारणले गर्दा रातभरि पानी परेको थियो यता? रातभरि रातभरि भन्दा 12-1 बजीदेखि पानी परेको, 12 बजी 12-1 बजीदेखि पानी परेको थियो। तपाईँ पानी पर्दाको समयमा पनि गाडीभित्रै सुतिरहनु भएको थियो? म गाडीमै सुतिरहेको थिएँ, गाडीमा सुतिराख्दाखेरि पनि मेरो गाडी पनि डुबाउन लागिसकेको थियो, म सुत्दा मैले थाहा पाइनँ। अनि पछि अरू मान्छे आएर उठाइसकेपछि म उठेर चाहिँ गाडीहरू हटाएको हो क्या। त्यसै पानी परेको समयमा बाढीले लगभग बाढी बढ्दै गर्दाको समयमा तपाईँ गाडीभित्रै हुनुहुन्थ्यो, तपाईँलाई थाहा भएन त्यतिखेर? मलाई केही थाहा भएन, मतलब सुतिरहनु भएको थियो निन्द्राको कारणले गर्दाखेरि थाहा भएन। अर्को मान्छे आएर चाहिँ उठाएर चाहिँ मैले गाडी हटाएको हो। गाडी मतलब तपाईँ बसेको तपाईँ सुतेको गाडी चाहिँ डुब्न पाएन? पाएन, त्यो टायरहरू चाहिँ डुबिसकेको थियो, टायरहरू चाहिँ डुबिसकेको थियो, केही भाग डुबिसकेको थियो। तपाईँहरूले अरूले आएर उठाएर थाहा भइसके पछाडि गाडी हटाउनु भयो? मेरो गाडी हटाइसकेपछि म यहाँ अर्को गाडी निकाल्न आउँदाखेरि बाढी चाहिँ उहाँ भित्तामा पुगिसकेको थियो, अनि यो गाडीहरू हटाउन सकिएन। यो गाडी हटाउनु नसकेपछि अनि अब यहाँ किन आइरहनु भनेर गाडी पनि बसिरहेको पछि, अनि अलिक यो बाढीहरू कम हुँदै गएपछि अनि यो सहयोग सरसफाहरू गर्नलाई सहयोग गरिरहेको। त्यही गरी तपाईँलाई अरूले नउठाएको भए तपाईँलाई पनि थाहा हुँदैन थियो? मलाई पनि थाहा हुँदैन थियो होला सायद, म पनि अब 10-11 बजीतिर सुतेको थिएँ। हजुर।
अनि मलाई पनि थाहा भएन त्यो दुई सत्रमा चाहिँ मैले गाडी माथि लगेर राखेको भनेपछि अरू यो दुईवटा गाडी बाहेक अरू त्यस्तो कोही कुनै पनि गाडीहरू यहाँ क्षति हुन पाएन क्षति र दर्शकवृन्द अहिले यो पल्टिरहेको बाढीको कारणले गर्दाखेरि पल्टिरहेको मिनी ट्रकलाई उठाउनको लागि चाहिँ यहाँनिर अहिले क्रेन ल्याइएको अवस्था छ र यो क्रेनबाट चाहिँ अब यो पल्टिएको यो मिनी ट्रकको उठाउने कार्य हुन्छ पल्टिरहेको 23X3118 नम्बरको मिनी ट्रकलाई क्रेनको सहायताले यहाँ उठाउने कार्य भइरहेको छ बाढीको कारणले गर्दाखेरि रातभरको वर्षाको कारणले गर्दा रातभरको वर्षाले उर्लिएको बाढीको कारणले गर्दाखेरि डुबेको र ढलेको पल्टिएको यो मिनी ट्रकलाई अहिले क्रेनको सहायताले उठाउने कार्य भइरहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अझ दर्शक महानुभावहरू क्रेनको सहायताले पल्टिएको मिनी ट्रक अहिले उठाइएको छ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ बाढीको कारणले गर्दाखेरि बोल्खु तरकारी बजारभित्र बाढी छिरेर यहाँ धेरै नै नोक्सान भएको अवस्था छ र यहाँ निकै नै क्षति पुगेको अवस्था छ यो निकै नै यहाँनिर यो जलमग्न भएको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ बाढी छिरेको कारणले गर्दाखेरि यहाँ धेरै व्यापारीहरूको लाखौँको तरकारीहरू क्षति भएको छ र अहिले पनि यो यहाँनिर सफाइ गर्ने काम त भइरहेको छ तर यहाँ यस्तो यो जलमग्न अवस्था छ दर्शकवृन्दहरू बल्खु खोला उर्लिएको कारणले गर्दाखेरि बल्खु खोला बढेको कारणले गर्दाखेरि बल्खु खोलामा बाढी आएको कारणले गर्दाखेरि बल्खुको यो तरकारी बजारभित्र निकै नै क्षति भएको छ बाढी छिरेको कारणले गर्दाखेरि र यहाँ अहिले यहाँका व्यापारीहरूले सरसफाइ गर्ने काम गरिरहेका छन् यहाँ लाखौँको तरकारीहरूको क्षति भएको छ मेरो नाम चाहिँ शिवम खतिवडा हजुर यहाँको व्यापारी हुनुहुन्छ हजुर तरकारी व्यापारी हुनुहुन्छ हजुर कहाँनिर छ तपाईँको स्टल चाहिँ यही हो यहीँनिर हो तपाईँले बसेकै ठाउँमा तपाईँ बिहान कति बजीदेखि हुनुहुन्थ्यो 2 बजे चाहिँ 2:20 जतिमा म आइपुगेको थिएँ हजुर आउँदाखेरि त्यहाँनिर थियो खोला हजुर अनि 10-15 मिनट सबै पानी छिरिहाल्यो तपाईँ आइसक्दा त्यतिर 2 बजेको समयमा आइसक्दाखेरि पनि यहाँभित्र चाहिँ छिरिसकेको थिएन मेरो परतिर थियो अनि हामी चाहिँ छिर्दैन होला भन्ने खाना चाहिँ सामान मिलाउन थाल्यौँ हजुर एक्कासी पानी आउनु थाल्यो पुरै डुबान भयो पुरै एकैछिनमा डुबान भयो पुरै 10-15 मिनटको ग्यापमै सबै डुबान भयो कति माथिसम्म आएको थियो पानी लगभग यहाँसम्म त त्यहाँ थियो त्यहाँसम्म आएको थियो र कति के कति क्षति भएको छ तपाईँको लगभग मेरो त सामान त्यही 15-20 हजार लौका चाहिँ एकदमै ड्यामेज भयो पानीले डुबाएर अरू त खासै त्यस्तो भएन मेरो चाहिँ हाइटमा भएर अहिले हाइटमा भएको कारण तलतिर सबै डुबान भएको तलतिर पनि धेरैको लगभग धेरै क्षति भएको धेरै क्षति भएको छ लाखौँको क्षति भएको छ लाखौँ क्षति भएको के के बेच्नुहुन्छ तपाईँले चाहिँ यहाँ मैले त हरियो परियो तगाडि सबै बेच्छु भिन्डी लौका भेन्टा आज लौका भिन्डी भेन्टा मकै बोडी भनेपछि मतलब त्यति धेरै क्षति चाहिँ भएन तपाईँको मेरो चाहिँ त्यति पनि भएन लगभग लगभग कतिको हारिम भयो लगभग 20 हजार जतिको भयो 20 हजार जतिको चाहिँ क्षति नै भयो त्यो नोक्सानै भयो दिनमा लगभग लगभग 60-70 हजारको सामान आउँछ हजुर 50-60 हजारदेखि 70 हजार 20 हजार जतिको क्षति नै भयो के भन्न मन लागेको छ के भन्न चाहनुहुन्छ अब के भन्नु यो पुरानालाई चाहिँ पहिला सर्वप्रथम पुरानालाई चाहिँ पानी बहिने ठाउँ चाहिँ कति तरिकाले सरकारले चाहिँ गर्दैछ भन्ने चाहने हो यसलाई अलिक व्यवस्थित र सुरक्षित गर्दैछ भन्ने चाहने वर्षेनी चाहिँ वर्षमा 3 चोटि भइसक्यो यहाँ खोला बसे यो फर्स्टचोटि योसँग ठुलो आएको छ यो 2 चोटि चाहिँ तलतिर मात्र हाल्थ्यो हजुर जान्दै थियो हामी त्यति केयर गरेन मैले चाहिँ यस्तो सबै बगा त्यहाँ अब हेर्नु बाढी पीडित भएर क्षति भयो हजुर अब एकिन भन्ने कुरा चाहिँ कसको कति भयो भन्ने कुरा चाहिँ सबैले परिचित गर्नै पर्छ होइन हजुर तर हजुर पनि यहाँको व्यापारी हुनुहुन्छ व्यापारी नि कहाँनिर छ तपाईँको स्टल चाहिँ पसल चाहिँ कहाँनिर हो तल पुछार्नु पर्छ कति जति क्षति भएको छ तपाईँको मेरो त्यस्तै अब किरेट छैन एक गाडी काँक्रा झारेको 4 पोका छ हजुर सबै बगाएर लग्यो सबै बगाएरै लग्यो अब राति आएको पानी अब कसले थाम्ने सबै घरमै भन्ने हुन्छ अब यस्तो
क्षतिको अब सरकारले यसो पहल गर्यो भने होला नभए कति कति जति क्षति भएको छ लगभग कति रकम बराबरको यो चान्चुङ्गे बजारमा 1 करोडभन्दा तलको क्षति पुगेको छैन त्यति सबैको जोड्दा सबैको गर्दा 1 करोडभन्दा तलको क्षति छैन 1 करोड लगभग कति जति पसलहरू छन् होला यो यहाँ त सबैको डाटा फाइल हेर्नै पर्छ त्यो फाइल नहेर्ने लगभग यतिको हारारीमा हुन्छ यतिको सङ्ख्यामा छ भने जस्तो के जानकारी त यहाँ हेर्ने हो भने त अब 400 भन्दा बढी स्टल हो त 400 नै रहेछ एक्स्ट्रा 400 भन्दा बढी स्टल 400 भन्दा बढी स्टल हजुर पनि यहाँको व्यापारी नै हुनुहुन्छ व्यापारी नै तपाईँको चाहिँ कति जति क्षति भयो होला अब मेरो त अब एक गाडी काँक्रा झारेको 4 प्रकार छ अब त्यो क्षति भन्ने कुरा त्यस्तै हो रातिको कुरा पानीको सतह कहाँसम्म आएको थियो बिहान पानीको सतह उत्तर भित्तासम्म भित्ता माथिसम्म यो मुखबाट आएको पानीको भित्ता यहाँसम्म छ बाढीको छरको यो सबै यो तल होली भएर गइरहेछ यो त डाँडो उच्चा छ अझ अलि माथि ठाउँ ठाउँ पनि छ तल अझ गहिरोमा झन् क्षति छ कसैको त अब फ्रिज छैनन् त्यो सामान भएको छ के भन्न चाहनुहुन्छ अब के भन्नु चाहनु अब सरकारले पहल हेऱ्यो भने हुन्छ क्षतिपूर्ति ओडाले गर्यो भने नत्र भने आए गए यस्तै हो बाढी आउँछ कतिखेर भवितव्य जस्तो हो अब त्यो मूल्याङ्कन तपाईँहरूले नि गर्नु न त्यसो मानवहरू रातभरको भारी वर्षाको कारणले गर्दाखेरि उर्लिएको बाढी बल्खोको तरकारी बजारभित्र पनि छिरेको छ र लगभग लगभग यो तरकारी बजारभित्र चाहिँ लगभग 400 भन्दा बढी स्टलहरू रहेको जानकारी हामीलाई प्राप्त भएको छ र यहाँनिर सबैको प्राय सबैको क्षति भएको जानकारी प्राप्त भएको छ र सम्पूर्णको क्षतिको आकलन गर्ने हो भनेदेखि चाहिँ लगभग 1 करोडको हाराहारीमा यहाँनिर क्षति भएको भनेर यहाँका व्यापारीहरूले बताइरहेका छन् दर्शक महानुभावहरू यो अहिले यहाँको यो निकै नै दर्दनाको अवस्था निकै नै बिजोको अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ बारीको कारणले गर्दाखेरि यहाँ धेरै नै व्यापारीहरूको तरकारीहरूको क्षति भएको छ नोक्सान भएको छ तरकारीहरू र यहाँ अहिले व्यापारीहरू यहाँ सरसफाइ गर्ने काम गरिरहेका छन् दर्शकवृन्द जुबाको नाम भनिदिनुहोस् न म यदु कुमार श्रेष्ठ हजुर यहाँको व्यापारी हुनुहुन्छ व्यापारी हजुर पनि यहाँ स्टल छ छ तपाईँ बिहान कति बजीदेखि हुनुहुन्थ्यो यहाँ हामी बिहान पाउने तिन बजीदेखि आउँछौँ त्यतिखेर यहाँ बाढी छिरिसकेको थियो तरकारी बजार छिरिसकेको थियो तपाईँ त्योभन्दा पहिले छिरिया चाहिँ थाहा भएन हजुर तपाईँ आउँदाखेरि यहाँ जलमग्न भइसकेको थियो हामी आउनु नसकेर माथिबाटै फर्के माथिबाटै फर्किनु भयो माथि सडकबाटै फर्के अब अहिले यहाँ हेर्दाखेरि तपाईँले के बेच्दै आइरहनु भएको थियो यहाँ हामी हरियो तरकारी बेच्ने हरियो तरकारीहरू कति जतिको क्षति भएको छ तपाईँको चाहिँ क्षति त अब व्यक्तिगत त अब यति अनुमान त गर्न सकिँदैन 30-35 हजार 30-35 हजार लगभग प्राय यहाँ सबै व्यापारीहरूको क्षति चाहिँ भएको छ क्षति सबैको भएको छ कति जति व्यापारीहरू हुनुहुन्छ होला यो ठाउँमा यहाँ व्यापारी त 400 भन्दा बढी होला 400 भन्दा बढी व्यापारीहरू छन् यहाँ भनेपछि सबैको क्षति नै भएको छ सबैको क्षति भएको धेरै क्षति भएको छ अब के भन्न चाहनुहुन्छ के भन्ने अब यो चाहिँ हिलो स्वर्नै नसकिने भइसक्यो यहाँ चाहिँ माटो ल्याएर चाहिँ थुपारिदिएको छ पहिलो कुरो हिलो स्वर्न नसकिने भयो अर्को कुरो चाहिँ अब करोडौँको क्षति भएको छ लगभग सबैको गर्दाखेरि यहाँ करोडको क्षति भयो लगभग करोडको क्षति भएको छ धेरै क्षति अब त्यो अदुवा लसुन बेच्नेहरू झन् त्यत्तिकै धेरै चाहिँ नोक्सान भएको छ किराना पसलेहरूको झन् त्यत्तिकै भएको छ त्यसपछि हरियो तरकारी बेच्नेहरूको पनि थोरैमा पनि 40-50 हजार थोरै सानो पनि त्यति क्षति भयो त्यति क्षति हुन्छ क्या नि अब केही छ केही आशा राख्नु भएको छ तपाईँको त्यहीबाट आशा अब चाहिँ खै ओडाले केही गर्छ कि ओडा अथवा जस स्थानीय सरकारी निकायहरूबाट पनि केही यसको केही राहत मिल्छ कि भन्ने एउटा आशा चाहिँ आशा छ आशा छ होइन एक वर्ष मात्रै दुईपल्ट भइसक्यो यहाँ बाढी छिरेको बाढी छिरेको अति नै असारको 22 गते पनि यसरी नै छिरियो त्योभन्दा नि बढी अहिले नोक्सान गऱ्यो यसलाई के व्यवस्थापन गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा रह्यो अब के त यो त खोला छेउमै छ अब यो बाढी आउने कुरा त यो मात्र अहिले मात्र त यो पहिलोचोटि पनि होइन अन्तिमपल्ट पनि नहोला अब भविष्यमा पनि यस्ता किसिमको क्षतिहरू हुन सक्ला त्यसलाई जोगाउनलाई चाहिँ के गर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्यो जस्तै अब यहाँबाट यो व्यापारी केन्द्र नै हटाउने हो कि अथवा चाहिँ यसलाई नै अझै व्यवस्थित गर्न सकिन्छ कि संरक्षण गर्न सकिन्छ कि भन्ने के लाग्यो छ अब यो त अब बाढी नै छेक्नको लागि त अब औलो वाल लगाउनु पर्ने हुन्छ त्यत्तिकै छेकिँदैन यो बजारको चाहिँ दुर्भाग्य नै यही हो अब के गर्ने अब यो चाहिँ यत्रो बजार छ अन्धलाना पनि अब निजी बजार हो फेरि यो साउको बजार हो हामी यो त उहाँको स्टलमा भाडा तिरेर भन्ने हो यो अब खासै चाहिँ केही उपाय देखिँदैन कति तिर्नुहुन्छ तपाईँले भाडा चाहिँ महिना भाडा हामी थोरैमा हामी
16-17 हजार तिर्छौँ। कति? 16-17 हजार पर्छ, बढीमा चाहिँ अब 50 हजार लाख तिर्ने पनि छन्। हामी थोरै तिर्ने हो, 16-17 हजारदेखि लाखसम्मको स्टल के अरे एक महिनाको स्टलहरूको भाडा तिर्नुपर्छ यहाँनिर। दशमानहरू रातभरको भारी वर्षाको कारणले गर्दाखेरि उर्लिएको बाढी बल्खु तरकारी बजारभित्र छिरिसके पछाडि अहिले यस्तो किसिमको यहाँ क्षति भइरहेको छ। लाखौँको रूपमा यहाँ तरकारीहरूको क्षति भएको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्दहरू, यहाँ अहिलेका अहिले व्यापारीहरू आफ्नो स्टलहरू सफा गर्ने कार्य गरिरहेका छन्। अझै पनि जलमग्न अवस्थामा छ बल्खु तरकारी बजार। दाईको नाम भनिदिनुहोस् त। मेरो नाम सोनु कुमार श्रीवास्तव। सोनु कुमार श्रीवास्तव, तपाईँ यहाँको व्यापारी हुनुहुन्छ? यहाँको म व्यापारी हुँ। कति भयो तपाईँले यो ठाउँमा व्यापार गर्न थाल्नु भएको? मलाई 10 वर्ष भयो यहाँ व्यापार गरेर। 10 वर्ष भयो बजारमा। तपाईँले यहाँ के व्यापार गर्नुहुन्छ? म आलु प्याजको व्यापार गर्छु। आलु र प्याजको व्यापार। अब यो अहिले गए रातिको यो भारी वर्षा कारणले गर्दाखेरि यहाँ पनि अहिले बाढी छिरेको छ, यो बाढीको कारणले गर्दाखेरि चाहिँ तपाईँको के कति क्षति भएको छ यहाँ? यसमा यो बाढी छिरेको कारणले हाम्रो 5 लाख समथिङको क्षति भएछ। 5 लाख जतिको क्षति भएको छ। सबै त्यसमा हिलो पानी माटोले सबै पोरेर सबै कति बोरा प्याज बगाएर लग्यो, कति बोरा आलु बगाएर लग्यो बाढीमा। बगाएर पनि लग्यो, निकाल्न नसकेको कारणले अब एकैचोटि बाहिर चाहिँ पानी परेछ, भित्र पानी पसेछ, त्यस कारणले हामीले निकाल्न नसकेको कारणले यो सबै बगाएर लग्यो। तपाईँलाई चाहिँ कतिखेर थाहा भयो यहाँ बाढी आयो भन्ने कुरा चाहिँ? अब हामीले चाहिँ थाहा भएको 3:30 बजेको करिब करिबमा थाहा भयो कि यहाँबाट यहाँको सिक्युरिटी गार्डले फोन गऱ्यो, बल्खु तरकारी बजारमा बाढी छिरेछ भनेर फोन गरेँ। अनि त्यसपछि आएको कारणले हामी हेर्दै तपाईँको पानी पसिसकेको छ सबैतिर। तपाईँ कति बजीतिर आइपुग्नु भएको थियो यहाँ? म 3:30 बजे आएको। 3:30 बजे आइपुग्दाखेरि यहाँ कस्तो अवस्था थियो तपाईँ आएर? एकदम गम्भीर अवस्था थियो, सबै एकदम आफ्नो मान्छे जो जो छ आफ्नो सामान यता ओसार्ने पसार्ने गर्दै थियो, हामीले त नसकेको कारणले सबै त्यो बगाएर लग्यो, यताउति भयो, धेरै क्षति भयो। पानीको सतह कति माथिसम्म आएको थियो? माथि धेरै थियो, समथिङ 10-12 फिट। 10-12 फिटै हाइटमा थियो, तपाईँको पुल छेउको पुरै छुयो थियो। तपाईँ यहाँ 10 वर्षदेखि नै यो यहाँ व्यापार गर्दै आइरहनु भएको छ, यो त विगतमा पनि यस्तो समस्याहरू भएको होला नि यहाँ? पहिलादेखि यस्तो खास चाहिँ थिएन, अलिअलि आउँथ्यो, बज उता पल्लो छेउतिर छिर्थ्यो, अलिअलि गर्दाखेरि जान्थ्यो, तर यसपालि चाहिँ अलि भ्याङ्गड नै हो। अब के भन्न चाहनुहुन्छ? अब के भन्नु नि, अब हामीले सरकारको ट्याक्स तिरेकै छ, सबै कुरा गरे नै छ, त्यस कारणले अब भनौँ न यस्तो क्षति भयो, अब कसले बेहोर्नु कसले के गर्नु, यही त हो नि। तपाईँ कतैबाट केही यसो राहत मिलेदेखि हुन्थ्यो भने आशा अपेक्षा राख्नु भएको छ? आशा त राखेको, अब पाए त राम्रो हुन्थ्यो, धेरै ठुलो आशा राखेको, अब हेरौँ। दशमानहरू, जुन बल्खुको तरकारी बजार एरिया चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 पर्छ र तरकारी व्यापारीहरूको क्षति भएको छ, त्यो क्षतिपूर्तिको लागि चाहिँ वडा कार्यालयबाट के कस्तो सहयोग हुन्छ त भन्ने कुराहरू लिएर चाहिँ अहिले तरकारी व्यापारीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अहिले वडा कार्यालयमा आउनुभएको छ र उहाँहरू वडा अध्यक्षसँग केही समन्वय गर्ने तयारीमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा 14 वडा अध्यक्ष सुमन श्रेष्ठ र तरकारी व्यापारीहरूबीच के कस्तो छलफल हुन्छ, के कस्तो कुराकानी हुन्छ, त्यो हामी तपाईँलाई देख्न गइरहेका छौँ। भाडा पनि तिरेका छौँ, घिउ तिरेका छौँ, वडा कार्यालयतिर पनि सबै तिरेका छौँ, नगरपालिका प्याज सबै गरेका छौँ, हामी केही गरेको हामी केही पाउनु पर्ने, हामीले सबै थियौँ काँटादेखि सबै कसैले नहेरेर हामी कसैलाई अरूतिर पनि आएको के आयो हामीले मेरो पनि दायित्व हो, मैले कर दिनु पर्छ, तपाईँले मैले कर दिनु पर्छ, खासै पनि गर्नु पर्छ।
पनि मैले सरसफाई गर्ने त्यसलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भमा महानगरपालिकाले गर्ने एउटा सन्दर्भ हो। तपाईँको यो ठ्याक्कै अहिले कम्पनसेसनको कुरा आएको भएको कारणले चाहिँ त्यो कम्पनसेसन चाहिँ ठ्याक्कै अहिले गरिहाल्ने स्थिति चाहिँ रहँदैछ। हामीले चाहिँ बरु तपाईँले के कस्तो सहयोग गर्नुपर्ने, तपाईँले कम्पनसेसनको लागि के गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ आवश्यक निकायसँग आवश्यक सम्बन्धित संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्न चाहिँ हामी काठमाडौँ महानगरपालिका तयार छौँ। तर ठ्याक्कै हामी काठमाडौँ महानगरपालिकाले तपाईँहरूले कम्पनसेसन दिने सक्ने अवस्था सिधा रूपमा चाहिँ सक्ने अवस्था रहँदैन। तपाईँ आपतकालीन स्थितिमा कोहीलाई उपचार गर्न पनि अब थोरै पैसा अब कोहीलाई उपचार गर्न पनि सन्दर्भमा बेग्लै कुरा हो। साना दिनहरू चाहिँ त्यो व्यवसायको हकमा चाहिँ त्यही कुराहरू हुन्छ। तिन चारजना पाँचजना चार तिन चारजना धेरैजना नराख्नु धेरैजना पनि एउटा ठिकै छ। तपाईँहरूले एउटा कन्सर्न भएर आउनुभयो, तपाईँहरूले छलफल गरौँ वडा कार्यालयसँग भन्ने कुरो सकारात्मक कुरो हो। तर अब यो बात गर्ने कुरोमा छलफल गर्ने कुरोमा धेरै मान्छे धेरै कुरा हुन्छ। तपाईँको चिजमा के छ भन्ने कुरो तिन चारजना प्रतिनिधि राख्नु। हामी चाहिँ तपाईँले भनेको चाहिँ सर्वहारा कम्पनीहरूसँग अथवा त्यो संस्थाको लागि तिन चारजना सदस्य लगायत प्रतिनिधि राख्नुलाई र हामी काठमाडौँ महानगरपालिकाको मोर्चासहित बसेर कसरी हुन्छ त्यहाँ चाहिँ छलफल गर्ने वातावरण बनाउनु छैन मजाले। त्यो पानीको प्रवाहदेखि लिएर सबै हाम्रो मिल्नेदेखि लिएर त्यो एकचोटि उपलब्ध गराइदिनु पर्छ। तिन वर्षसम्म चाहिँ हामीहरूबाट सम्भावना भए अनुसार हामीले गरेको आपत्ति यसरी आयो कि हामीले जुन सपनामा पनि सोचेका छौँ र तिस वर्ष पछाडि सम्म पनि यो दिन आउँछ भनेर हामीहरूले खर्च गरेर हामीहरूले म्यान पावर लगाएर हामीहरूले हाम्रो तर्फबाट चाहिँ जति स्रोत साधन जुटाउँदा पनि सम्भावना नभएको र आजको दिनमा सूर्यकमलले पनि त्यति सुनवाई नगर्न खोजेको कारणले गर्दा हामी यो सबै व्यवसायहरू चाहिँ उपस्थिति भएर वडा अध्यक्षसँग हामी कुरा गर्न आएको। अहिले त तत्काललाई हजुरले चाहिँ हाम्रो बजार सकिएभन्दा छिटो भन्दा छिटो, किनभने हामी कच्चा पदार्थको व्यापारी हौँ, किनभने यसको आयु 24 घन्टा हुँदैन हजुरहरूलाई पनि थाहा छ, किनभने किसानको हामी व्यापारी किसानको तरकारी बाढीमा सर्नु नदिनको लागि हामीले हाम्रो बजार खाली गरेर भोलि आउने हाम्रो घटीमा पनि 30 टन 35 टन तरकारी बल्कुम तरकारी बजारमा खपत हुन्छ। यो तरकारी हामीले बजार सफा नहुँदासाथ भोलिको दिनमा रोक्नुपर्छ। त्यो रोक्दाखेरि प्रत्यक्ष रूपमा हामीलाई लगायत उपभोक्तालाई लगायत तपाईँको प्रत्यक्ष किसानलाई पनि असर पर्छ। रहेको कुरा हाम्रो बजारमा तरकारी नआउन साथ कच्चा पदार्थको व्यापार हो, अप एन्ड डाउन गरेर बेच्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीहरूको बजारमा तरकारी नआउँछ, भोलि तरकारी फेरि महँगाई बढ्न पनि सक्छ। यो कुरालाई विशेष ध्यान दिएर चाहिँ बजारलाई 24 घन्टाभित्र सरसफाइ गरेर पुनः व्यवसाय गर्ने वातावरणको लागि चाहिँ त्यहाँ हजुरहरू वडाबाट लगायत अब नगरपालिका हुन्छ कि कहाँ हुन्छ कि सूर्यकमलको सञ्चालकलाई पनि बोलाएर हुन्छ कसरी हुन्छ। हामीले आजको स्थिति अनुसार चाहिँ 24 घन्टाभित्र चाहिँ बजार पुनः सञ्चालन आउने अवस्था हाम्रो तर्फबाट देखेको छैनौँ। तर हामीहरूलाई 24 घन्टाभित्र चाहिँ बजार पुनः सञ्चालन गर्ने चाहिँ वातावरण चाहिँ हजुरहरूले मिलाइदिनु भयो भने हामी आभारी हुनेछौँ। किनभने तपाईँको सबै सहयोग चाहिन्छ होइन, एउटा सबैजना मिलेर गरौँ। मैले काठमाडौँ महानगरपालिका वातावरण विभागलाई नि अघि पनि भने, अब पनि फेरि फोन गर्छु, तपाईँ त्यहाँ तत्काल त्यहाँ उद्धार गर्ने कार्य अथवा सरसफाइ गर्ने कार्य के छ तपाईँले अघि भन्नुभएको कि यो त तपाईँ व्यवसायदेखि लिएर किसानसम्म नै त्यो प्रभाव परिभएको कारणले यसले चाहिँ त्यो हामी उता समयलाई पनि अझ अत्याधिक महँगै हुने पनि सक्ने भएको कारणले गर्दा यो समस्या छ भन्ने सन्दर्भमा चाहिँ अहिले म वातावरण विभागमा कुरा गर्छु। जसो महानुभावहरू यतिखेर भने तरकारी व्यापारीहरू र वडा अध्यक्ष बिचको छलफल सकिएको छ र अहिले तत्कालको लागि चाहिँ जुन डुबानमा रहेको तरकारी बजार जुन डुबानमा रहेको स्टलहरू छ त्यो अहिले सरसफाइ गर्ने, सबभन्दा पहिला त्यो सरसफाइ गर्ने भन्ने कुरा भएको छ र त्यस पछाडि क्षतिपूर्तिको हकमा वडा अध्यक्ष र तरकारी व्यापारीहरूका तर्फबाट 2-4 जना प्रतिनिधि र जो भाडामा लगाइएको छ त्यो उक्त स्थानका सञ्चालकहरू र काठमाडौँ महानगरपालिका बसेर त्यस पछाडि क्षतिपूर्तिको विषयमा सबैजना बसेर चाहिँ छलफल गर्ने भन्ने कुरा भएको छ र अहिलेको लागि चाहिँ सर्वप्रथम चाहिँ डुबानमा रहेको तरकारी बजारको सरसफाइ गर्ने कार्य गरिने भन्ने कुराको यहाँ सहमति भएको छ।